छैन है बुढी, छिटो चिया बनाऊ न। आज कस्तो अबेरसम्म सुतिएछ के, फेरि काजीको काममा जान अबेर हुन्छ के। हुन्छ बुढा, मैले एकैछिनै बनाइसकेँ। होइन बुढा, काजीकोमा काम गरेर त्यत्रो ऋण काजीको कसरी तिर्न सकिन्छ? भिड नगर न बुढी, काम गरिरहेछु। एक दिन कसो पो नतिरेला ऋण। हेर बुढा, पल्ला घर साइला पनि अस्ति भर्खरै विदेश गएको थियो। उसले अहिले ऋण सुन तिरेर घर बनाइसकेछ। बुढा, तिमी पनि विदेश जाऊ न। बुढी, विदेश पनि यहाँबाट देखि चाहिँ सजिलो कहाँ छ र? तिमीले कुरै बुझ्दिनौ। ल ल, साँझ कुरा गरौँला। म गएँ, फेरि काजी कराउँछन्। यिनलाई जति भने पनि नआउने, यिनका काजीको कामले कहिले कमाउने कहिले ऋण तिर्ने हो कुन्नी। कमाउँछु यति पैसा ब्याजमा लगाएपछि कसो नकमाइएला र? हैन त केटा? हो कसब हो, हजुरको दिमागलाई चाहिँ मान्नै पर्छ। काई साहब, नमस्ते। नमस्ते नमस्ते। यही हो आउने बेला? आज किन ढिला? काई साहब, हिजोको काम अलि बढी भएछ। आज अलि अबेरसम्मै सुतेछु। त्यति काम बढी भयो तँलाई? तेरो घरबास बेचेर तिरि नसक्नु मेरो त्यत्रो पैसा कसरी तिर्छस् त? त्यही त, कायसाबको ऋण तिर्न नसक्ने यस्ता बुङ्गाले किन ऋण लैछ नि त? लजा, आज घर पछाडिको मकै सबै खनिसका। यहाँ झोक्रा नबस। हस् काजी साहब। बुढी, अझै खाना पकाइ छैनौ? साह्रै भोक लाग्यो। गर्दैकै छु म पनि, खाली बसेको त छैन। नरिसाउ न बुढी, काजीको काम साह्रै नै थाकियो। भोक लागेर पो सोधेको। ल ल, नाच्देऊ, म पकाइहाल्छु अब। थोरै पानी देऊ न त, साह्रै तिर्खा लाग्यो। ल ल, पर्ख, मैले ल्याइहाल्छु। कहिलेसम्म काजीकोमा यसरी जोतेर बस्छौ? सबै विदेश गएर कति कमाइसके, तिमीलाई जति भने पनि सुन्दैनौ। तिमी पनि कस्तो कुरै बुझ्दिनौ कि। विदेश पनि त्यसै गइन्छ र, लगानी लाग्छ। अब काजीसँग पैसा मागौँ भने काजीलाई त्यत्रो पैसा तिर्न छ। अब काजीले ऋण दिँदैनन्। विदेशै जाने भनेपछि कसो नदेलान् र? बरु म आफै गएर कुरा गरौँला नि। विदेश गएपछि त ऋण तिरिन्छ नि बुढा, अनि हाम्रो पनि आफ्नै सुर हुन्छ नि। ल्याउनु त काजीसित गएर कुरा गर, पैसा हाल्दैछ भने जाउँला विदेश। ल ल, हुन्छ, म भोलि गएर कुरा राख्छु। विदेशै जाने भइसकेपछि त देलान् नि पैसा। ल ल बुढी, अहिले छिटो खाना बनाइहाल। मलाई त साह्रै थकै लाग्छ। म त खाना खाएर सुतिहाल्छु। ल ल, हुन्छ बुढा, मैले छिटो बनाउँछु।
काजी साहब, काजी साहब, काजी साहब हुनुहुन्न? काजी साहबसित सानो काम थियो। हुनुहुन्छ नि, किन नहुने? काजी साहब, ए काजी साहब, गोरेकी जान आइछिन्, बाहिर आउनु अरे। नमस्ते काजी साहब। नमस्ते नमस्ते। आज तिमी आइछौ त? गोरे कता गयो? काजी साहब, हजुरको यतिका ऋण त्यसै तिर्न सकेला जस्तो छैन। मैले त उहाँलाई विदेश पठाउँ कि भनेर काजी साहब, हजुरले थोरै लगानी हालिदिन पर्यो। विदेश? काजी साहब, के सोच्नु भयो? ए होइन, यतिका पैसा के विश्वासमा दिउँ भनेर सोचिरहेको छु मैले त। काजी साहब, बुढो विदेश गएपछि त हामीले तपाईँको पैसा सबै तिरिहाल्छौँ नि। अब विदेश जाने यति पैसा हालिदिन पर्यो काजी साहब। पैसा त हालिदिउँला, तर एउटा शर्तमा। कस्तो शर्त र काजी साहब? गोरे विदेश गएपछि मेरो घरमा काम गर्ने मान्छे हुँदैन। त्यसको सट्टामा तिमी मेरो घरमा काम गर्न बस्नुपर्छ। हुन्छ काजी साहब, हजुरको पैसा चुक्ता नहुँदाखेरि म हजुर कहाँ काम गर्न बस्छु। त्यसो भने ठिक छ। ल, कति पैसा चाहिने हो? त्यही 2 लाख जति चाहिन्छ होला काजी साहब। ल हुन्छ, तिमीहरू जाने तयारी गर, म पैसाको व्यवस्था गरिदिन्छु। हुन्छ काजी साहब। ल। ए केटा, खेततिर जा त। खेती कस्तो भएको छ? चौकेका छ। सोनू,
हजुर काजी साहब। नानी एक गिलास पानी ल्याऊ त, साह्रै तिर्खा लाग्छ। हस्। किन अप्ठ्यारो पानी कि पानी दिन पनि आफ्नो भाषा। तिमीलाई पाता कि बुढा, तिमीले यतिसम्म हरकत गर्छौ भन्ने त मैले सोचेको पनि थिइनँ। के भयो काजी साहब, पानी खाँदै बस्नु आज त? के हुनु नि, यसो के जिस्किया थिएँ, रिसियर गर्ने ती मालिक नि। लो बर्बाद भयो काजी साहब, तिनीहरूले तपाईँको पैसा अब दिँदैनन्। तिनीहरूसँग पैसा कसरी निकाल्नुपर्छ त्यो मैले जानेछु, तैँले टेन्सन नलि। कोरे तिमी त साह्रै अभागी रहेछौ। उता घरतिर त्यस्तो अनि परदेशमा यस्तो। सुनिल, म के गरौँ? घर जाउँ भने साउको त्यत्रो ऋण छ, न त अब म काम गर्न सक्छु न त साउको ऋण तिर्नै सक्छु। पिर नगर कोरे,
मान्छेको भाग्यमा जे लेखिएको छ त्यो भोग्नै पर्छ। म पनि त कहाँ खुसी छु र। यतिका वर्ष विदेश बसेर सम्पत्ति त कमाएँ, तर आफन्त कोही छैन। तिम्रो त बरु ऋण छैन, तिमीले त गरेर खान सक्छौ। अब म के गरौँ? म बाँचेको कुनै अर्थ छैन। म त यतै मर्छु होला। यस्तो कुरा नगर परे। तिम्रो यस्तो हालत देख्दा त मेरो पनि परदेशको मन भयो। बरु हामी यसो गरौँ, मेरो पनि आफन्त कोही पनि छैन, हामी दुवैजना घर फर्क्यौँ। बरु तिम्रो ऋण पनि म तिरिदिउँला। अबदेखि हामी दुई दाजुभाइ। सुने, मैले यो तिम्रो गुण 7 जुनीसम्म पनि तिर्न सक्दिनँ। दाजुभाइमा पनि के गुणको कुरा, तिमी केही पिर नगर। थ्याङ्क यू यार सुने। उता मेरी प्यारी के गर्दै होले? ए केटा खाता यो आइमाई कता छ? बाहिर आइज। तिमीहरूले मेरो पैसा तिर्न सक्ने भएनौ। यो घर खाली गर। बेटा भाँडा सबै बाहिर फाल्दै सब छता। ल अब ताला लगाइदे। ल जहाँ गएर मर्ने मर।
सास दिनु न, काजीले मलाई घरबाट निकालिदियो। हेर नानी, दुःख पाइछौ, घर यस्तै छ, बस्ने भए बस। तपाईँलाई धेरै धेरै धन्यवाद दिदी। बुढा पनि विदेश गएका यत्रा महिना भइसक्यो, न फोन गर्छन् न पैसा पठाउँछन्। अचल सपना पनि राम्रो देही छैन। केही त भएन होला के रे, यो पापी मनले पनि के सोच्छ। सुनिल, रोक त, मेरो घर यही हो। सुनिल, घरमा त बुढी छैनन्, कता गइछन् र? हिँड त पल्लो घरतिर सोधौँ। ओहो गोरे, तिम्रो यो हालत कसरी भयो? घर कहिले आयो? दिदी, कहानी लामो छ। यो कुरा सब म पछि हजुरलाई भन्छु। अनि हाम्रो घरमा त चाबी छ, सोनुलाई देख्नु भएन, कता गइछन् रो? गोरे, एक दिन काजी आएर सोनुलाई घरबाट निकालिदियो। त्यो तल्लो गाउँमा कान्छीकोमा बसेछन्। दिदी, मेरो त कर्मै अभागी रहेछ। न त बुढीलाई सुख दिन सके, न त ऋण नै तिर्न सके। अरू सबै कुरा पछि गरौँला। अहिले म त कान्छी दिदीकै घरतिर जान्छु है। के भयो हजुरलाई? के भयो? यो सब कसरी? यत्रो हुँदाखेरि पनि मलाई किन नसुनाको? के भयो हजुरलाई? बुढी, सुनाउने अवस्थै थिएन। कुरा सब तिमीले किन घर छोडेकी त? बुढा, मलाई पनि अब तपाईँहरू केही पिर नगर्नुहोस्, सब ठिक हुन्छ, म मिलाउँछु। अब म पनि त तपाईँहरूको परिवारको सदस्य हो नि। बरु जाउँ हिँड्नुहोस् काजीकोमा। काजी, काजी, बाहिर निस्क। ए, तिमीहरू पो आयौ? ए, अब ऋण तिर्न नसकेर खुट्टै खाएर बिन्ती मिसाउन आएको? तपाईँ चुप लाग्नुहोस् काजी साहब। गाउँका गरिब निमुखामाथि शोषण गर्दै
मन परी गर्दै तपाईँले यिनीहरूको पसिना चुस्नुभयो। यस्तो हुने खानेले त समाजमा सहयोग गर्ने, यस्ता दिन दुखीलाई साथ दिने र गाउँलाई आत्मनिर्भर बनाउनु पर्छ। तपाईँ हुने खानेको नाममा कलङ्क हुनुहुँदो रहेछ। अब तपाईँका जुन सकिए ल्याउनुहोस् तपाईँको पैसा, राख्नुहोस् आफ्नो हिसाब, फैल्याउनुहोस् हाम्रो घरको साँचो। यता पैसा बटुल अनि चाबी दे घरको। लौन काज सर चाबी दिनु त दे